हेलो ने साथीहरू नेपाली सेन्यु च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ आजको दिनमा चाहिँ नेप्से इन्डेक्स पच्चिस पोइन्ट चार एक अङ्कले बढेको छ इन्क्रिमेन्ट देखिएको छ नेप्से इन्डेक्समा र कारोबार रकम भनी दुई पोइन्ट नौ अर्ब मात्र आएको छ कारोबार रकम चाहिँ खासै बढ्न सकेको छैन नेप्सेमा र नेप्से त्यस्तै बढ्दाखेरि प्रायः सबै सेक्टर नै बढेको छ सबै सेक्टरले नै राम्रो गरेको छ र अलिकति आजको दिनमा कम्पेरिटिभली अलिकति ज्यादा पोजिटिभ देखेको भनेको चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ दुई बढेको छ सेक्टर वाइज यदि हामीले हेर्छौँ भनेदेखि है त र मार्केटको कन्डिसन चाहिँ के छ त त्यसको बारेमा कुरा गरौँ होइन अब खासमा कन्डिसन त खासै त्यस्तो अपरेट गराउनु पनि केही छैन हिजो अस्ति जे भनिएको थियो त्यो कुरा नै अहिलेसम्मको लागि भ्यालिड नै छ र के एक दुईवटा नयाँ कुराहरू देखिएको छ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी दिन्छु र अर्को एउटा नोटिस पनि दिएँ हाम्रो आज बेलुका सात बजीबाट स्टार्ट हुने टेक्निकल एनालिसिसको अनलाइन क्लासमा जोइन हुन चाहनुहुन्छ भनेदेखि तल फेसबुक पेजको लिङ्क राखिदिएको छु कमेन्ट सेक्सनमा त्यहाँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ आज बेलुका सात बजीबाट चल्दैछ हाम्रो सेभेन डेजको क्लास हुन्छ तपाईँहरूले त्यहाँ मेसेज गरेर चाहिँ क्लासको लागि इनरोल गर्न सक्नुहुन्छ है र आजको क्यान्डलको कुरा गर्ने हो भने चाहिँ आजको क्यान्डल चाहिँ एउटा मारा जस्तो टाइपको क्यानर बनेको छ तर माथि सानो सानो स्याडो त छ तर बजार चाहिँ आज चाहिँ एउटा बुलिस एकदमै बुलिस खालको माराबुजु क्यानर बनेको छ र कारोबार रकम भने चाहिँ खासै बढ्न सकेको छैन आजको दिनमा कारोबार रकम चाहिँ दुई पोइन्ट नौ अर्ब मात्र आएको छ र बजार चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजार घटेर तल्लो लेभलमा गइराख्दाखेरि तपाईँको बजार बढेको पहिलो दिनै कारोबार रकम आउँदैन बजार यदि बिस्तारै बढ्न थाल्छ भनेदेखि कारोबार रकम चाहिँ ग्रेजुअली बढ्छ होइन कारोबार रकम बढ्नु बजार बढ्दै जाँदाखेरि कारोबार रकम बढ्नुको एउटा कारण चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ट्रेडरहरू मार्केटमा इन्ट्री गर्छन् र बजारमा चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिन ल मनी होइन जुन रियल मनी मात्र होइन बजारमा चाहिँ अलिकति ट्रेड ट्रेडिङ गर्नेहरूले चाहिँ त्यही मनीलाई चाहिँ सर्कुलेट गरिरहन्छन् होइन ट्रेडरहरू इन्ट्री भएपछि चाहिँ त्यही मनी चाहिँ सर्कुलेट भइरहेको छ किन्नी बेच्ने फ्रिक्वेन्ट भइरहेको छ त्यसपछि चाहिँ बजारमा कारोबार रकम चाहिँ बजार बढ्न थालेपछि आफै नै बढ्छ होइन त्यही भएर कारोबार रकम बढेन भनेर आज एक दिनको हेरेर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन प्रायः जसो गरेर चाहिँ आरए सय साठीभन्दा माथि गएपछि बजारमा ट्रेडरहरू इन्ट्री गर्छन् र त्यसपछि चाहिँ कारोबार रकम चाहिँ बिस्तारै आफै बढ्दै जान्छ बजार यदि बढ्न थाल्यो भनेदेखि कारोबार रकमको एङ्गलबाट यति माने र अर्को भनेको हाम्रो अब अलिकति लो रिस्क लिनेहरूको लागि हिजो अस्ति भनेको नै कुरा यो सुपर ट्रेन्डले सेल भनेको छ सुप्पो लाएर बस्ने जुन दिन यसले बाई भन्छ त्यो दिन बाई गर्ने अथवा ट्रेडरहरूले के गर्ने त आरएसए साठीभन्दा माथि गएपछि बाई गर्ने अथवा एमएसिडीले चाहिँ बाई सिग्नल जेनेरेट गरेपछि बाई गर्ने र एमइसीडीको इन्फर्मेसन हामी हेर्छौँ भनेदेखि एमएसिडीमा चाहिँ नेगेटिभ एरियामा स्टोग्राम लाइन चाहिँ घट्दैछ त्यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि जुन यो ग्रिन कलरको र रेड करको लाइन छ यो लाइन चाहिँ एक आपसमा चाहिँ नजिक नजिक हुँदैछन् र यदि यो यो एक आपसमा नजिक नजिक भएर ग्रिन कलरको लाइन चाहिँ यसरी मासतिर रेड कलरको लाइन चाहिँ यसरी तलतिर आउँछ भनेदेखि त्यसपछि हामीलाई एमएसिडीमा चाहिँ यो पोइन्टमा के हुन्छ त बाई सिग्नल जेनेरेट हुन्छ र बाई सिग्नल जेनेरेट हुन्छ कि भन्ने खालको चाहिँ देखिएको छ किन भन्दाखेरि यो दुईवटाको बिच यो दुईवटा लाइनको बिचको डिस्टेन्स चाहिँ के हुन्छ त सानो सानो हुँदैछ नेगेटिभ एरियामा स्टोराम लाइन चाहिँ सानो सानो हुँदैछन् भनेपछि एमएसिडीबाट चाहिँ अब बाई सिग्नल नै त आइसकेको छैन तर पोजिटिभ सिग्नल चाहिँ एमएसडीले चाहिँ दिइरहेको छ र त्यसपछि अर्को हाम्रो आज अलिकति एउटा अपडेट गराउनुपर्ने कुरो भनेको चाहिँ आरएसआईमा चाहिँ डाइभर्जेन्स देखिएको छ होइन बुलिस डाइभर्जेन्स देखिएको छ र यो डाइभर्जेन्स भनेको चाहिँ के हो त भन्दाखेरि म तपाईँहरूलाई यहाँ बुझाइदिन्छु जस्तै तपाईँहरूले यो पोइन्टमा हेर्नु यो पोइन्टमा बजारले लो कतिमा बनाएको छ त भन्दाखेरि छब्बिस सय छयासीतिर बनाएको छ त्यसपछि बजारले नयाँ अर्को लो भनेको चाहिँ छब्बिस सय सत्तरीको लेभलतिर छब्बिस सय सत्तरीतिर बनाएको छब्बिस सय भन्दा छब्बिस सय सत्तरी चाहिँ के हो त तल हो तर हामीले आरएसआई चाहिँ त्यही पोइन्टमा हेर्छौँ भनेदेखि आरएसआईले चाहिँ डबल बटम जस्तो बनाएको छ डबल बटम भन्दा पनि अझै हायर यो हायर लो बनाएको जस्तो चाहिँ देख्न सक्छौँ जस्तै यो पोइन्टमा आरएसआई हाम्रो चालिस पोइन्ट एक एकको लेभलमा थियो यो पोइन्टमा चाहिँ हाम्रो आरएसआईले लो बनाउँदाखेरि चालिस पोइन्ट सातको लेभलतिर बनायो लगभग लगभग डबल बटम पनि भन्न सक्छौँ भनेपछि प्राइसले चाहिँ के बनायो त यहाँनिर लोवर लो बनायो यो लो भन्दा यो लो तल बनायो तर आरएसआईले चाहिँ के बनायो त डबल बटम जस्तो बनायो र त्यसपछि यसलाई हामीले डाइभर्जेन्स भन्छौँ र यसलाई चाहिँ हामीले के भन्छौँ त बुडिस डाइभर्जेन्स भन्छौँ जस्तै तपाईँले यो इमेजमा हेर्न सक्नुहुन्छ प्राइस मेक्छ लोवर लो त्यसपछि इन्डिकेटर मेक्छ डबल बटम भनेपछि प्राइसले लोर लो बनायो हाम्रो आरएसआईले के बनाइदियो त हाम्रो यहाँनिर डबल बटम बनाइदियो भनेपछि यसलाई चाहिँ हामीले आरएसआईको बुलिस डाइभर्जेन्स भन्न सक्छौँ र यसले चाहिँ बजार कमिङ डेजमा चाहिँ माथि जान सक्छ भन्ने एउटा सिम्टम चाहिँ दिइरहेको छ र यो डाइभर्जेन्स चाहिँ कति बेला भ्यालिड हुन्छ त होइन यसले चाहिँ सिग्नल कन्फर्मेसन कहिले गर्छ त भन्दाखेरि यदि आरएसआई बढेर चाहिँ साठीको लेभलभन्दा माथि जान्छ भनेदेखि त्यसपछि चाहिँ हामीलाई चाहिँ के कन्फर्म हुन्छ त यो आरएसआईमा डबल बटम पनि कन्फर्म हुन्छ अरू एउटा कुरो अर्को भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त यसरी यहाँनिर आरएसआईमा बुलिस डाइभर्जेन्स पनि कन्फर्म हुन्छ र त्यसले चाहिँ बजारलाई चाहिँ मासतिर लाने पूर्व चाहिँ के हुन्छ त एकदमै म्याक्सिमम हुन्छ त्यही भएर अब यहाँ आरएसए आरएरएबाट साथीभन्दा माथि जान्छ भनेदेखि हामीले ट्रेडिङ बाइङ पोजिसन लिनको लागि चाहिँ एकदमै ढुक्क हुनसक्छौँ होइन र अर्को अलिकति लो रिस्क लिनुहरूको लागि मैले भनिहालेँ ए सुपर ट्रेन्ड फलो गर्नु तपाईँहरूलाई यसले नै राम्रो काम गरेको छ धेरै लामो समयदेखि राम्रो काम गरेको छ भनेपछि मैले भनिरहेको छु यसले बाई भनेपछि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है त र अहिले देखिएको न हिजो अस्तिको भिडियोमा भन्दा नयाँ इन्फर्मेसन भनेको त्यही हो आरएसआईमा डाइभर्जेन्स देखिएको छ बुलिस डाइभर्जेन्स जुन एउटा पोजिटिभ कुरा हो र त्यो अर्को कुरो भनेको चाहिँ अब यो हाम्रो मार्केटले चाहिँ फिफ्टी डेको मोभिङ एभरेजमा चाहिँ सस्टेन हुन सकेको छ होइन फिफ्टी डेको मुभिङ भन्दा तल गएन बजार फिफ्टी डेको मुभिङ एभरेजले जहिले पनि एरिया भ्यालुको रूपमा काम गरेको हुन्छ तपाईँहरूले कुनै पनि स्क्रिप्ट चाहिँ पचास दिनको मुभिङ एभरेजको आसपासमा पाउनुहुन्छ र बजार चाहिँ मासतिर जाने सिम्टम देख्नुहुन्छ भनेदेखि त्यो स्क्रिप्ट चाहिँ तपाईँहरू चाहिँ किन्न सक्नुहुन्छ होइन त्यसको लागि के गर्नु पऱ्यो तपाईँले इन्डिकेटरमा जानु पऱ्यो इन्डिकेटरमा गएर एमए भनेर टाइप गर्नु पऱ्यो यसरी यसरी मुभिङ एभरेज भन्ने टाइप गर्नु पऱ्यो र यसलाई चाहिँ मुभिङ एभरेजको लाइनमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ लेन्थमा गएर फिफ्टी बनाइदिनु पऱ्यो लेन्थमा गएर यसरी फिफ्टी बनाइदिनुहुन्छ भनेदेखि फिफ्टी डेको मुभिङ एभरेजको यस्तो लाइन देखाउँछ र कुनै पनि स्क्रिपिटमा तपाईँले यहाँनिर यहाँ माथि गएर स्क्रिप्ट चुज गर्नु र कुनै पनि स्क्रिप्ट चाहिँ तपाईँको पचास दिनको मुभिङ एभरेजको आपसमा छ भनेदेखि चाहिँ त्यहाँबाट रिभर्सल साइन देखाउँछ भनेदेखि त्यो स्क्रिप्ट स्क्रिप्टहरूमा इन्ट्री गर्दाखेरि चाहिँ रिस्क चाहिँ के हुन्छ त कम्पेरिटिभली चाहिँ लो हुन्छ है त त्यही भएर अब एकदमै मिनिमम रिक् रिक्स लिनेहरूले तपाईँहरूले यसरी बाई गर्नु यो सुपर ट्वेन्टीले बाई भनेपछि अथवा एमइसडीले बाई भनेपछि गर्नु होइन देखि फिफ्टी ए को मुभिङ एभरेजको आसपासमा यो स्क्रिप्टहरू आउँदाखेरि बिस्तारै एकलेसन होइन बिस्तारै बिस्तारै थोरै थोरै मार्केटमा इन्ट्री गर्दै गर्न चाहिँ सकिन्छ है त र अर्को भनेको चाहिँ बजारमा हिजो पनि भनेको मैले क्लाउडभन्दा माथि नै छ इचिमोको क्लाउडभन्दा बजार माथि नै सस्टेन भएको छ होइन त्यही भएर चाहिँ यो बजारमा चाहिँ त्यस्तो आत्तिर्नु पर्दैन है त अब जो जसले अब नयाँ इन्ट्रीको लागि त तपाईँहरूलाई अब पर्फेक्ट बाई सिग्नल त आइसकेको छैन अलिकति ढिला आउँछ बजार माथि जाने भयो भनेदेखि तर क्लाउड भन्दा माथि आएर बजार सस्टेन भएको हुनाले चाहिँ बिस्तारै बाइङ पोजिसन चाहिँ लिँदै गर्न सकिन्छ होइन तपाईँको आज के भयो भोलि के भयो नहेर्ने तर अलिकति लङ्गर फ्रेम तपाईँले सोच्नुहुन्छ भनेदेखि चाहिँ बिस्तारी बाई गर्न चाहिँ बिस्तारै बिस्तारै मार्केटमा इन्ट्री गर्दै गर्न सकिने अवस्था देखिन्छ तपाईँले इन्ट्री गरेको स्टप लस चाहिँ क्लाउडभन्दा तलतिर बजार गयो भनेदेखि होइन अब त्यो बजारमा हन्ड्रेड पर्सेन्ट स्योर केही पनि हुँदैन त्यो भयो भनेदेखि चाहिँ बरु तपाईँहरूले लस अथवा सेलिङ गर्न सक्नुहुन्छ अहिलेसम्म पनि जो जसले होल्डिङमै हुनुहुन्छ यो जुन आरएसआई एमइसडी यिनीहरूले सेल भन्दाखेरि तपाईँहरू सेल गर्नु भएन भनेदेखि अब आएर डराउने अवस्था चाहिँ हुँदैन अब खासै डराउनु पर्दैन यहाँ चाहिँ बजार चाहिँ क्लाउड भन्दा माथि नै रहेको हुनाले चाहिँ त्यस्तो आत्तिर अवस्था हुँदैन है त र अस्ति नै मार्केट यहाँ माथिबाट फल हुँदै गर्दा पनि मैले एउटा इन्फर्मेसन के भनेको थिएँ भन्दाखेरि बजारको फल भनेको चाहिँ कि त क्लाउडसम्म कि त फिफ्टी डेको इएमए कि त फिफ्टी डेको इएमएसम्म भनेपछि फिफ्टी डेको इएमआईलाई त बजारले ब्रिज गर्थ्यो तर पचास दिनको मुभिङ एभरेजमा आएर चाहिँ बजार थामिएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ र लगभग लगभग यहाँ माथिबाट हाम्रो टार्गेट जुन थियो त्यो टार्गेट चाहिँ एचिभ भएको छ होइन हाम्रो यहाँनिर चाहिँ हामीले पन्ध्र मिनटको क्यान्डलमा यदि हेर्छौँ भनेदेखि हाम्रो हेड एन्ड सोल्जर बनाएर बजार खसेको थियो र त्यो हेड एन्ड सोल्जरको टार्गेट पनि बजारले चाहिँ एचिभ गरेको छ जस्तै हामीले यहाँनिर हेड एन्ड सोल्जर बनाएको थियो म तपाईँलाई देखाइदिन्छु हाम्रो यहाँनिर यसरी हेड एन्ड सोल्जर लिएको हामीले त्यसपछि यसरी हेड एन्ड सोल्जर बनाएर बजार ड्रप भएको थियो होइन लेफ्ट सोल्जर हाम्रो यसरी राइट सोल्जर है त यसरी चाहिँ बजार ड्रप भएको हामीले देख्न सक्थ्यौँ होइन र यसरी ड्रप हुँदाखेरि हेड एन्ड सोल्जरको हाम्रो टार्गेट कति थियो त भनेर हामीले नाप्ने हो भनेदेखि चाहिँ र यसरी मेजर गर्न चाहिँ कसरी गर्ने हो भनेदेखि यसरी मेजरिङ टुल लिएर यो पोइन्टदेखिबाट होइन यो नेक रिजनदेखिबाट हाम्रो यसरी हेड रिजनसम्म हामीले यसरी राख्छौँ र ब्रेकडाउन दिएको पोइन्ट ब्रेकडाउन भनेको चाहिँ यो पोइन्टमा उन्तिस सय पन्ध्रको लेभलतिर चाहिँ के भएको छ ब्रेकडाउन भएको छ जुन यो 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 सिधा लाइन देख्नु भएको छ तपाईँले यसलाई नेक रिजन भन्छौँ हामीले यो नेक रिजनको ब्रेकडाउन दिएको पोइन्टमा लगाएर यसरी हामीले मेजर गर्छौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो टार्गेट भनेको चाहिँ लगभग लगभग छब्बिस सय अठहत्तरको लेभलको चाहिँ हाम्रो टार्गेट हुन्थ्यो र छब्बिस सठत्तरको टार्गेट चाहिँ अस्तिको दिनमा हिजोको दिनमा चाहिँ बजारले एचिभ गरिसकेको छ भनेपछि हाम्रो टार्गेट एचिभ भएर बजार मासतिर जान थालेको छ भनेपछि यो हेड एन्ड सोजर हेरेर जसले उन्तिस पन्ध्रको लेभलतिर एक्जिट गर्नु भएको थियो तपाईँहरूको टार्गेट चाहिँ एचिभ भइसक्यो डाउनफलवाला टार्गेट एचिभ भइसक्यो भनेपछि यहाँबाट बजारले रिभर्सलको सिम्टमहरू पनि देखाएको छ भनेपछि बजारमा करेक्सन चाहिँ सकिएको हो कि भन्ने चाहिँ हामीले एउटा अनुमान चाहिँ लगाउन चाहिँ सक्छौँ अब बजार यहाँभन्दा माथि माथि नै सस्टेन हुन्छ र आरएसआई चाहिँ साठीभन्दा माथि जान्छ भनेदेखि बजारले चाहिँ आफ्नो करेक्सन सिधाइसकेको भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन चाहिँ सक्छौँ हुन चाहिँ के पऱ्यो त भन्दाखेरि आरएसआई चाहिँ अब के हुनु पऱ्यो त साठीभन्दा माथि गयो भनेदेखि हामीलाई एकदमै पोजिटिभ हुन्छ त्यही भएर बजारमा चाहिँ करेक्सन सकिएको हो कि भन्ने सिम्टमहरू चाहिँ देखिएको छ अब पर्फेक्ट बाई सिग्नल त आइसकेको छैन तर एमुलेसन गर्नको लागि चाहिँ क्राउडभन्दा माथि आएर बजार सस्टेन भएको हुनाले पचास दिनको मुभिङ एभरेजभन्दा बजार माथि भएको हुनाले आरएसआईमा डाइभर्जेन्स देखिएको हुनाले र त्यसपछि हेड एन्ड सोल्जरको जुन एउटा टार्गेट थियो डाउनफल आउने टार्गेट छब्बिसै अठहत्तरको टार्गेट पनि बजारले एचिभ गरेको हुनाले चाहिँ त्यसपछि तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त बजारमा अलिकति तपाईँहरूले एमुलेट गर्ने तरिका चाहिँ बिस्तारै इन्ट्री गर्दै गर्न सक्नुहुन्छ होइन म लो रिस्क एकदमै लो लिन्छु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई मैले के के गाइडलाइन युज गर्ने आरएसआई एमइसिडी सुपर ट्रेन्डहरू युज गर्ने त्यो कुरा भनिहालेँ है त र तपाईँहरू पनि यस्तै टेक्निकल एनालाइसिस गरेर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भनेदेखि र मसँग सिक्न चाहनुहुन्छ भनेदेखि हाम्रो आज बेलुका सात बजीबाट यो एनालाइसिसको क्लास स्टार्ट हुँदैछ त्यसमा हामी टेक्निकल एनालाइसिस भोल्युम एनालाइसिस र मार्केटमा कुन बेलामा इन्ट्री गर्ने कुन बेलामा एक्जिट गर्ने होइन कस्तो कस्तो स्क्रिप्टमा इन्ट्री गर्दाखेरि फाइदा हुन्छ त्यस त्यस्तोहरूको बारेमा कुरा गर्नेछौँ सात दिनको क्लास हुनेछ इन्ट्रेस्टेड हुन्छ भने फेसबुक पेजमा मेसेज पठाउनु होला लिङ्क चाहिँ तल पिन कमेन्टमा चाहिँ राखिदिएको छु फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि त सिधै फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ है त हस् थ्याङ्क यू